पहिले यो डाँडामा केही थिएन, मैले जग्गाहरू किन्दाखेरि यताउति गर्दाखेरि जम्मा 10 थुरीको जग्गाहरू भेट्यो। त्यो 10 थुरीको जग्गामा मैले सबै डोजर लगाएर छलाको पैसा छुटाएर मैले यो डोजर लगाएर यो मैदान बनाएँ। मैदान बनाइसकेपछि के भयो भने त्यो मैदान त्यसै मैदान राख्नु भएन, अब के गरौँ त भन्दाखेरि अब यहाँ हाम्रो गुरु रिम्पोछेको एउटा मूर्ति चाहिँ बनाउनै पर्ने भयो। अब त्यो गुरु रिम्पोछेको मूर्ति बनायो भने यो गाउँलाई धेरै राम्रो हुन्छ, यो यताउति 7 किलोमिटर दायाँ बायाँ उसले रक्षा दिन्छ, राम्रो गर्छ भन्ने हाम्रो गुरुहरूले लामा लोपिनाहरूले भन्नुभएर हामीले त्यो बनाएको हुँ। वर्तमान हाम्रो गाउँपालिका अध्यक्ष योगेन्द्र सिंह तामाङले होइन म सहयोग दिन्छु, अलिअलि म सहयोग गर्छु, तपाईँले बनाइहाल्नुहोस् भन्नुभएर उहाँलाई हामीले 2078 साल 7 महिना 2078 साल 8 महिना 17 गते चाहिँ उहाँलाई लिएर उहाँ पाल्नु भएर हाम्रो शिलान्यास गरेका थिए। अनि त्यहाँबाट बनाउँदा त्यहाँबाट शिलान्यास त भए अनि पुसको अन्तिमतिर माघा चाहिँ जग माघामा चाहिँ जग हाल्यो, अनि जग हालिसकेपछि चाहिँ अब 60-70 लाखले नै सितिने रहेछ सितिन्छ होला भनेर बनाएको। अहिले बनाउँदा बनाउँदा अलि आर्थिक बढी नै जाने भयो, लगभग अहिले 80 लाख भन्दा माथि पुगिसके। अब यो नसकेको कारणले अब सम्पूर्ण दाजुभाइ दिदीभाइ हाम्रो यहाँ धर्म विश्वास यो धर्ममाथि देउतामाथि विश्वास गर्ने दिदीबहिनी दाजुभाइहरूले चाहिँ सहयोग पनि अलिअलि पाउँछ कि भनेर अलि म पनि त्यो गरिरहेको छु। सहयोग त आइरहेकै छु, अब सरकारबाट अलि सहयोग आएन, अनि अहिले अमेरिकाबाट यताउति गर्दाखेरि 9-10 लाख आइपुगेँ, इन्डियाबाट 2 लाख जति आइपुगेँ, काठमाडौँबाट 3 लाख जति, हामी हाम्रै गाउँ समाजसेवी बुद्धिजीवी साथीहरूबाट पनि 4 लाख जति चन्चुन आइसके। जम्मा हाम्रो यहाँ डोनेसन यताउति सहयोग व्यक्तिगत सहयोग चाहिँ 25 लाख भन्दा अलि माथि पुग्दै छु। गाउँपालिकाबाट तपाईँको 10 लाख छुट्नुभएको थियो, प्रदेशबाट 10 लाख, त्यसै गरी त्यो 10-20 लाखले तपाईँको यो गुरु रिम्पोछेको मूर्ति निर्माणको लागि शिलान्यास भएको थियो। त्यसको कारणले कतैबाट पनि आर्थिक तपाईँको जुडाउन नसकेको कारणले अहिले जता जतै तपाईँको हाम्रो ग्लानदेखि तपाईँको तामाङ जति र सहयोग हुनु गर्नुहुने सम्पूर्ण हाम्रो अब तपाईँको नेपालको क्षेत्रीय 52 जुनसुकै साथीहरूले पनि सहयोग गर्नुभएको छ, त्यसको लागि हाम्रो आर्थिक कमजोरी भएको कारणले सबैजना यो सबैले यो जातिको मात्रै होइन, यो तपाईँको हाम्रो नेपालको एउटा धार्मिकको आधारले गुरु रिम्पोछे भनेको नि हिजो शक्तिशाली चिज हो, हाम्रो नेपालको पनि हो, एउटा बुद्धिस्टहरूको पनि हो, हिन्दूको पनि हो, यो बुझ्नेले जम्मैको हुन्छ, यो धार्मिकले मान्ने मात्रै हाम्रो जातिले मात्रै मान्ने होइन, सबैको यो मान्ने चिजले तपाईँको एउटा शक्ति दिने चिज बनाउँदा त निर्माण गर्दाखेरि तपाईँको आर्थिक कमजोरी भएको कारणले धेर थोर भए पनि डोनेसन अहिले जुटाइरहेको छौँ। भएको व्यक्ति दाजुभाइ दिदीबहिनीहरूले अलिक सहयोग गर्छ कि भनेर मेरो आशा छु। यो यसपालि
सक्यो भने वैशाखमा मैले वैशाखको बुद्ध जयन्तीको दिनमा चाहिँ उद्घाटन पनि अनि राप्ने पनि गर्छु भन्ने मेरो विचार गरिरहेको छु हाम्रो समितिको टिमले. अच्छा यो समक्ष यो पैसाको अभावले यो आर्थिकको कमजोरले गर्दाखेरि यो उद्घाटन पनि गर्न नसक्ला कि भन्ने पनि टेन्सन छ. तर दिदीभाइ दाजुबहिनीहरूले सहयोग गर्यो भने सक्छ. म एउटाले त के हुनु अब सबैले सहयोग गर्यो भने सक्छ भन्ने आशा पनि हुनको कारणले यो त्यो गरेको हो.